नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले केन्द्रीय समितिको पूर्व सन्ध्यामा आफू पक्षीय भेला बोलाएको छ। मङ्गलबार काङ्ग्रेसको इतर समूहले आफू पक्षीय भेला बोलाएर असौ 4 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउवामाथि दबाव बढाउन खोजेको छ। सभापति देउवाले पार्टीभित्र एकलौटी गरेको तथा पार्टीलाई विधान अनुसार अघि नबढाएको भन्दै काङ्ग्रेसको संस्थापन इतर समूहले केन्द्रीय समितिको पूर्व सन्ध्यामा आफू पक्षीय भेला बोलाएर बैठकमा सभापति देउवालाई दबाव दिन खोजेको हो। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले बोलाएको बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई समेत बोलाइएको थियो, तर इतर पक्षले बोलाएको बैठकमा उनीहरू अनुपस्थित भए। विशेष कारणवश महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल मङ्गलबारको बैठकमा अनुपस्थित भए पनि आगामी बैठकदेखि भने दुवै नेता संस्थापन इतर समूहको बैठकमा उपस्थित हुने नेताहरूको विश्वास छ। संस्थापन इतर पक्षले केन्द्रीय समितिको बैठकमा समसामयिक विषयमा छलफल गर्न तथा पार्टीका अधुरा काम पुरा गर्ने विषयमा एजेन्डा तय गर्न बैठक बोलाएको बताए पनि संस्थापन पक्षले भने इतर पक्षले बोलाएको भेलालाई गुटको बैठक भन्दै टिप्पणी गरेको छ। अघिल्लो केन्द्रीय समितिको बैठकदेखि काङ्ग्रेसभित्र मतर देखिएको गुटलाई अहिले फेरि केन्द्रीय समितिको पूर्व सन्ध्यामा सक्रिय बनाउँदा पार्टी कमजोर हुने संस्थापन पक्षको भनाइ छ। मङ्गलबार बसेको काङ्ग्रेस संस्थापन इतर समूहको बैठकले सरकारले प्रभावकारी काम गर्न नसकेको समेत निष्कर्ष निकालेको छ। यस कुरालाई नेताहरूले केन्द्रीय समितिको बैठकमा प्राथमिकताका साथ उठाउने तयारी गरेका छन्। यस्तै नेभी सङ्घ, तरुण दल, महिला तथा किसान सङ्घमा जथाभावी मनोमानी गरिएको तथा प्रदेशहरूमा मन्त्रालय फुटाएर मन्त्री थप्ने काम गरेको भन्दै इतर समूहले पार्टी र सरकार दुवैको विरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।